आज बिहानदेखि नै देशभरको मौसम सामान्य बद्लिन्छ। केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो पनि देशका केही स्थानमा यस्तै मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ भने बागमती, गण्डकी प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। यस्तै राति पनि केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी प्रदेश 5, कर्णाली सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले आज जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख गरिएको छ। साथै आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै भनेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले उक्त स्थानका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूस्खलन हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। महाशाखाका अनुसार हाल मनसुन न्यूनचापीय रेखा पश्चिमी भूभाग नजिक छ। साथै उत्तरी बङ्गालको खाडीमा रहेको न्यूनचापीय प्रणालीका कारण नेपालमा जलवाष्पयुक्त हावाको पनि प्रभाव परिरहेको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 Nepal YouTube channel like subscribe karnu hola।